हेलो एन्ड नमस्ते, वेलकम ब्याक इन माई भिडियो. आज चाहिँ गाइस हामी यो ड्युक 200 को टप स्पिड चेक गर्न लागेको होइन. सो मलाई नै थाहा छैन यसले कतिको टप स्पिड दिन्छ भनेर. यो रोडमा कुदाउने छु, सो देखाइदिएन यो रोड अलिकति पुरा फुल पिच छ, हाइवे हो यो, अनि यताउति गाडीहरू आउन नि सक्छ. सो जति म ड्युकमाथि चढ्छ अनि ड्युकको अनि कति चाहिँ टप स्पिड दिन्छ यो हेर्नु त. अब यसलाई उता फर्काउनु त पऱ्यो. चप्पल ला मैले गाइस कन्डी त इजिली जाने रहेछ, अलिकति कन्ट्रोल गर्न चाहिँ इट्स भेरी भेरी डिफिकल्ट. तिमी होइन साह्रो गाह्रो चाहिँ हुने रहेछ. सो लेट्स चेक अनदर ट्राई फ्रम हियर. यहाँबाट हामी फेरि एकचोटि चेक गर्नेछौँ है त. सो लेट्स सी यो कुन सम्म मात्र जाने रहेछ. यता आउँदाखेरि चाहिँ अलिकति वा धेरै नै जाने रहेछ भनौँ न है. सो अब उताबाट आउँदाखेरि एकचोटि चेक गरौँ. खाली छ अहिले चाहिँ रोडहरू, पछाडि गाडी नै आएर थ्री गियरमा 78 जाने रहेछ. फोर गियरमा 100, फोर गियरमा 100सम्म जानु रहेछ त. ओ माइ गॉड, ओ नो गॉड, दैट्स द पावर बाइक. गाडी ल्याएर सो बन्द गरौँ. अहि डर लाग्यो यार, यस्तो डर लाग्यो गाइस, होइन कि. बाइकको चाहिँ पावर चाहिँ यस्तो धेरै रहेछ र अलमोस्ट मैले 130सम्म फाइनल राउन्डमा मैले 130मा कुदाएँ. सो पावर चाहिँ बवाल रहेछ होइन यो बाइकको, 130सम्म जाने रहेछ. सो अलिकति पुरा अलिकति घुमाउरू छ नि त रोडहरू, त्यही कारणले गर्दाखेरि अलिकति यसको चाहिँ त्यो घुमाउरोमा चाहिँ अलिकति म कन्फ्युज भएँ.
किनभने अब हुन्छ नि त मैले त्यस्तो स्पिड चलाउने बानी छैन र मेरो यो फर्स्ट बाइक हो ड्युक 200 चाहिँ र त्यही हो होइन अब एज यु क्यान सी मैले चाहिँ फाइनली टप स्पिड चाहिँ 130, 131, 132 कुदाएँ र फर्स्ट राउन्डमा चाहिँ मैले 190 कुदाएको थिएँ अनि सेकेन्ड राउन्ड उताबाट आउँदाखेरि चाहिँ 126 यताबाट जाँदाखेरि नै 126 कुदाएको थिएँ भने उताबाट आउँदाखेरि 130 कुदाएँ र बाइकको पावर चाहिँ यस्तो बवाल हुन्छ क्या पुरा वान गियरमा त उडेको फिल भइरहेको पुल त्यो हुन्छ नि त एक्सिलेटर बजाउँदाखेरि त सो आई होप तपाईँले यो भिडियो मन पर्नु भयो होला मन पर्नु भयो भने प्लिज गाइस लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला आजको भिडियो यति नै हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा तपाईँसँग होला कि बाई बाई